हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली नै धरती निकट मेरी नयाँ फन्त पास उही लाग्दो रिमझिम्या पानी उही बरेखा मास केही छन् रैबार उसो भनो भन्या खास आजसम्म म त चले कोही छ मोटु धड्कन सास क्यार्नु छ इसै हो जीवन समयको दास सम्झना छ कैठौ र कि कैठौ रच बास स्तब्ध छ यो संसार ठप्प छ दुनियाँ जाहे रियो वैद्य किन लासका कुनिया कतिले ज्यान गुमाइसक्यो कति भैगे निका बिमार बनाउने कोहै दबाई पनसेका नै लागेको चोट छ उसो नै दे किन्या घाउ छ खाली बसी जिन्दगानी चलाउन कि धाउ छ घुम्न जानु वर्जितै छ घरै बस्नु कति हरे दैव यो अन्याय अति भयो अति परिस्थिति विषमय छ जटिल छ समय भैजापन तमोसोमा ज्योतिर गमय अस्त व्यस्त घुमेका छन् जिन्दगीका पाटा कसरी भर्नु हो अब अपूर्णीय घाटा उही लाग्यो असाढको महिना उही पानीका साँटा बस्सा दुख्न लागे शरीरका भाँटा पानी नपाई सुक्या डाली कसरी फल्ले हो कबसम्म महामारी भन्दै बटल्ल्या हो गोज्याउनु धन पानी सक्यो भित्र सक्यो अन्न के होइ जा प्रलय छाटो के नदेका छन् न हे दैव सृष्टिकर्ता त्रिलोकका माली क्याइस तौचै मनुष्यलाई सक्दै नै के पाले तनमन छ भक्तिमा तेराई यही विपदका घडी दैव तेरा मर्त्य लोक ठुली अलमल पढे बगाई शान्तिको हावा भगाइदे कोरोना अब त मुस्किल छ अर्न नक्सानको भरोना अब त मुस्किल छ अर्न नक्सानको भरोना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन माधव अवस्थीजीका शब्द आखर रे यो रचना पढ्बर आजको कार्यक्रमको दारोगाडे रोजीरोटी धन्दा पानी भएको छ ठप्प शीर्षकमी बेङ्गलोर भारत बठे लेखिरहेको थियो। बझाङ बित्थड चिरको जरमथलो बेतकोट 5 पोलखरी कञ्चनपुर माला मौजौ बसाहन। देउडा साहित्य रतन माधव अवस्थीजीलाई खुबै निका शब्द आखर खुबै निको रचना र यो विचारकीलाई बहुत बहुत धन्यवाद छ। पानी नपाई सुक्या डाली कसरी फल्ले हो कबसम्म महामारी भन्दै बटल्ले हो। यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। र आजको भाग श्रृङ्खला सुन्दैकीलाई तम लगे ऐत्रै बठे रेडियो लाइबर बस्तिरहेथ्या बहुत बहुत धन्यवाद। 8:40सम्म आज लगैसँगै बस्तेला बिन्ती छ। देउडा साहित्यकार मित्रका देउडा खुराक त कार्यक्रमका विषयवस्तु हुन्। सँगसँगै थोक्कै कुराकानीले अर्ला कज्जे 1-2 गीत लगाइ सुन्ला सँगै बस्तेला। रेडियो महाकालीका सँगसँगै हुक्का चिलिमलाई रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले जयराज पन्तजी तमरा सवालको जवाफ भणभरा बनबासा भारत बठे लेखिरहेछ। पञ्चेश्वर गाउँपालिका छ रोडी देवल भुइँस्यौँ बैतडीका मित्र। केही दिन पहिले जयराज पन्तजीले बगरकोट बठे केही सवाल सोधिरहेको थियो रे मदन भण्डारी चन्दनजीले तनरो जवाफ लेखिरहेछ। झाहुक्का रैबार लैझा जयराजजीका घर स्वीकार देला लेखिदिनौ
मिले ऐल सार लाइडाको बाँझका चल्ला मैले पन सुन्या हजुरका मनका कुरा मैले पन गुण्या मुलाई त फेरोइन आउनो कलीका चालको लौखोल्लौ पन्दुरो सुण तम्रा सबालको त्रिलोक विजय रावण हरायो रामले सीता भई हुन् त्रिलोकिनी रामका कामले जयबेला लक्ष्मण बन गया दरुवा काट्न राम सीता गद्दु पस्या मनका कुरा साट्न राम सीतालाई पत्तो थियो सीता हर्न्या भने रावण आलो छल गरी इति जानी जाने जन्तिन साँच्चीकी सीता अग्निदेव दियो छाया रूपी सीता कन आफ्ना पास लियो राक्षस रावण हराई विजयी पायाका साँच्ची सीता अग्निदेव भई राम थाई आयाका सुनौलो मृगको रूप मारिच नामको राक्षस रावणको मामा जोगट्टा कामको अर्जुनले द्रौपदीलाई जित्यो स्वयंवर द्रौपद देश विदा भई पूज्या अर्जुन घर अर्जुनले माता कन भन्यो भिक्षा लियो कुन्तीले पाँचै भाइ बाण नधेकी भणदियो कुन्तीले जब धेक्यो नारी तब पस्ता पढ्यो पाँचै भाइले जो आज्ञा थी तोय पालन गर्यो तब बटे द्रौपदीलाई बाण्यो पाँचै भाइले कैबर दानले भया भणी सोध्या थियो साईले हजुरले सोध्याको थियो वरदानको कुरा दोस्रो कारण तोलाई बताइदिन पुरा द्रौपदीले भक्ति गरी शिव भगवान कि खुबै भक्ति गर्यो तैले माग्दै वरदान कि शिवजी प्रसन्न भया तन्री भक्ति धेकी कि वरदान माग्दा किलाई सम्झ्या भणमुखी द्रौपदीले वरदान माग्या आफूना पतिको मेरो पति संसारमै हौ खुबै गतिको सबै ठुलो धर्म राजा सबै बलबान धनुर्धर परशुराम जसो धेक नाको बान सबै ठुलो ज्ञानी होलो पाँच वरदान मेरा हुने पति देवका इति गुण हुन्न इति सुनि शिवजीले भन्यो यो त भएन एकै मान्छा तति गुण यो सम्भव छैन हुन त होइजालो नारी लौदिया वरदान एकैमा सम्भव नाइ थी इति कुरा मान तबै भया पाँच पति शिवका वरदानले पाँचै एक एक गुणका राजा लेख दिया मानले युधिष्ठिर जो धर्म राजा भीम जो बलवान अर्जुन जसो धनुर्धर संसारमा कोही न नकुल जसो रूपको धनी ज्ञानी सहदेव जसा इन्झो कोही न संसारमै भ्यालय कसा कसा हजुरले सोध्याका प्रश्न मैले लेखिदिया गल्ती भया क्षमा गर्या जन्दु खाया हिया काहीँलाई भया उच्च निच हजुर बताइदिया काहीँ भया गल्तीको माफ झट्ट जताइदिया काहीँ भया गल्तीको माफ झट्ट जताइदिया जयराज पन्तजी तुम्हारा सवालको जवाफ शीर्षक में वनभाषा भारतबाटै वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई जयराज पन्तजीका सवालको जवाफ लेखबाट यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना छ। सुरनाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी मि बसान वही बटे हुक्का चिलिमलाई सम्झिराख्दान पेशाले शिक्षण पेशामी छन् भाग्यमा नभया शीर्षकमा एक रचना लेखिरहेछ। सफलताका मैदानमा सबै दौडिएका सफलताको शिखर चुम्दै सबै पौडिएका कोही कोही त सफलता पाउना कोही भुमरी पड्डा जिन्दगीका यही दौडमै कोही शिखर चड्डा आर्थिकता रे भौतिकताको होडबाजी चली सन्तुष्टि कसै न थिन धन्य जुग कले मानवताले डाँडो काट्यो भाइचारा हराई होडबाजीका यही दौडमै आफ्नै पन पराए मैदानमा दगुड्या जति
सबै कहाँ जित्ता कोइस फलताले माला माल कसैका हात रिता सन्तुष्टि कसै न थिन भया न भयाका मेरी मात्र प्रगति हौ अडानमै रहेका सफलता नमिल्यो भन्या भाग्य दिने दोष नै कर्म ढङ्गले गद्या नै बेलैमा होस् इसाई छन् राम कहानी जगत संसारका आफ्नो आफ्नो भाग पाउनु छ कर्म अनुसारका कोही सौकार भएर बस्या कोही तिध्यान ब्याज आलु खाने कर्ममै कहाँ पाइ नोछ प्याज कोही कर्ममा विश्वास गर्दा कोही भाग्यका भर भावनिका होरा भणी कोहीमा नाचन डर पाया कोलाई हराइ जान्छ भन्ने बाली बात एक कथा सुनाउनौ तमी राखिदिया गात एका देशका एका गाउँमी दुई मित्र बसेका एक बनिया अर्का बाहुन दुःखमा फसेका व्यापारमा घाटा लागि बनिया फसेको बाहुन नकी जोइमरिकन दुःखमा बसेको नै बाहुनले जोइ पाएको नै बनियाले धन शोकचिन्ताले दुखिरहेको इन्दु यहीको मन सिप्न चली राजदरबार जान्या भयो सल्लाह कतिसम्म बस्रनु हो यही दुःखका खल्ला तैदेशका बादशाह भौतै थिया ज्ञानी जनता नको ख्याल गरेको चेला चेली जाने बाहु नरे बनियाले सारी हाल्यो साई त बाटामे विश्रामका बेला एक बटुवा आइछ कहाँ हौला कहाँ जाने हौ बाटामे बसेका बनियारे बाहुन जसा चानन घसेका बटुवाका कुरा सुनि सब कुरा बतायो आफ्ना मन कि उमाल भनेर घटायो हिड्तुलाई केही मागी ल्यालै राजदरबार बाटी कतिसम्म बस्रने है दुःखका दिन काटी बटुवाले भनिहाल्यो मलाई केही चाहिएन ऐल तक सुच्या जसो कभैलाई पाइएन लागिदिनु तम्रासँग राजदरबार तक मै भन्या केही माग्दा होइन तमी दिने पख तीनैजना हिट्टा हिट्टा पुगिग्या दरबार राजा धेक्यो राजगद्दीमा भिरेको तरबार तन्ती नैलाई बोलाइहाल्यो बादशाह हाले पास आज मेरा राजदरबार क्या कि आइथ्या खास व्यापार रमाई घाटा लागि म जोगी भयाको भौती आशा बोकी आया हजुरका दयाको उर्दी लायो बनियाले सहयोग गर भणी नयाँ व्यापार गर न्याथ्यौं दिया रुपियाँ गर्ने बनियाले भनेको कुरा राजा लेलै सुने दिहाल्यो रुपियाँको थैलो व्यापार गरे भन्ने तैपछा बाहुन सोद्धो कि समस्या पडी म तम्की बसेको छु विपत्ति की घडी मेरी प्रिय प्यारी बुढी मलाई गई गई छाडी आफू गइने झर्की भई दुःखका खौला छाडी एक बुढी पाउलो कि भणी आयाको आसमानी अभण्या कसै न गद्या सायद मरो बान्ने एक कन्या खोजिकन दिहाल्यो तैपन बनी यारे बाहुनको खुसी होइग्यो मन राजाले बटुवाकी भन्यो तेरी किछ माग तेरोलाई मन खुसी गद्दौ जे पढेलाई भाग गरिब भ्यालाई खुसी माइछु मलाई केही चाहिएन कति सोचे जिन्दगीमा सोचेको पाइएन बटुवाका कुरा सुनि राजा ब्यो हैरान मेरो अपमान गर्यो भणी सोच्याल्यो बैराम तीनैजना बिदा भइग्या राजदरबार बाटी बटुवाका अहमताले राजाको मन फाटी तन्गयाका केही बेरमा एक सिपाही बोलायो शिरका टिल्या तैबटुवाको मेरो मन डोलायो एककी पैसाको थैली अर्को सित बुढी तेस्रो होला केही नभ्याएको शिरका टिल्या उडी बनी यहाँले थाक्या भणी बटुवा दियो भारी सिपाहीले बटुवा हो भणी बनी यहाँलाई मारे बनी यहाँको टाउको धेकी राजा भइग्यो आगो क्याइ अरी उल्टा काम भणी तै सिपाहीको झाँको छटाई गैजा पाजे सिपाही
काम गर ढङ्गका छाडिदिए जन मारे जोइ पोए सङ्गका गइगयो सिपाही आज्ञा मानी बटुवा माद्दो भणी कहाँ हुन्न पुगेका भणी खोज्यो बाटा मर्ने तसै बेला बाहुन गयो दिशा बस्छु भणी बाहु निरे बटुवा हिट्या सँगै बाटा मर्ने काट्याल्यो बाहुनको मुन्डो यही बटुवा भणी फर्की गयो राजदर 12 पाइला गणे गर्ने जसै देख्यो बादशाहले बाहु नको शिर बिनक सुरका मर्या भणी मन पढी पिर नैब निया नैबा हुन नै बुढी नै धन बटुवा ठाँटले बस्यो केही नमागिकन बुढी पायो रुपियाँ पायो भाग्यमा हुनाले नै चिज खोज्जाले मिल्लो नै मिल्लो रुनाले आया कोलाई भागी जान्छ भाग्यमा नभया के अर्नु पाएको चिज साथमा नरया के अर्नु पाएको चिज साथमा नरया। वरिष्ठ देउडा साहित्यकार वीरबहादुर चन्द जीको रचना भाग्यमा नभया शीर्षकमा खुबै निको कथाका माध्यमबाट लेख्दिरहेथ्यो र सुनाइदिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई। सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठेउका चिलिमलाई सम्झिराख्दान अति रुबस रचना अति निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई। 19 किसिमका जीवन बिमा बनाउने 240 रुपियाँ बठाई करोडौंका जीवन बिमा हराउने उच्च ब्याजदर भएको बचतले होइरने गाडी गौणाका बकता आसराको बाटो विश्वासिलो जीवन बिमा कम्पनी एसियन लाइफ इन्सुरेन्स कम्पनीमी बिमा हर्या तैकीलाई कहाँ जानु हो कसरी अद्दु हो भनी जनअलमलिया तमराई डडेलधुराका बाग बजारमी जाने पछाडिका मान्छे छन् केशवराज पाण्डेजी घर बसे बसेले बुझिसकन्छ 096 420 870 मी फोन हर्या एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड डडेलधुरा। यो व्यापारिक बढाउलो थियो। बहुतै धन्यवाद शीर्षकमी भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको एक रचना छ। धन्य हो हुक्कारे चिलिम तेरी बलाई मरु मौजौ तेरा दर्जा अनुसार पहिला ढोग गर्नु स्रष्टा श्रोता सञ्चालक मौजौ तेरी ठुली डोट्याली संस्कृति भाषाई सेवा अच्छे खोली माला पहाड हिम चोली यसु दुरै थली तेरी कोला रमाएका भौतै बाजकले मानस खण्ड भित्रकी यसु दुर थली देउडाकी बाहर कसी हुक्का चिलिम नले कुरा लेख्दै देउडामा बुढा पाका जोसा बुढा बाला भुले रहेछ आफ्ने आफ्ने रोसा कबै काहीँको स्रष्टा भ्यालै दिन दिनैको श्रोता तेरी कोला 8-5 मे मेरो छ ममता जो छ न पदव्य तेरा नभया रन्दियै रचना भने छाडे जन पालामा पढ्दिए 12 महिना 1 सिका 24 रचना 22 पढी 2 रया चिलिमका कोलना असौज शुक्ल 1 दशी अर्को कृष्ण फागुन बिगड्यो काखीब मामलो 3-2 पढिएनन् 22 रचना 1 दशीका भक्त जन सुनाए तैले मलाई सधैँभरि कृतज्ञ बनाए बाष्पी रहे संसारभरि राखी राखे साना दिनी रहे भौतै कुरा श्रोता जन्म ज्ञान अगास उडन्या चिल धरती ढेक्दो सिनो अजम बरी हुक्का चिलिम शुद्ध रहेको चिन्नो अधिक मासो महातम्य अधिकैमा देउलो एकै सारा महातम्य तैल गए पठाउलो ओह जारी आउने रहे 8-5 कि साँझ धार्मिक मैलाई ठुलो ध्यान भौतै धन्यवाद धार्मिक मैलाई ठुलो ध्यान भौतै धन्यवाद। बहुतै धन्यवाद शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थियो। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद जयराज पन्तजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गर्दै आफ्नाले बहुत बहुत धन्यवाद छ। रमेश भण्डारीजीको एक रचना छ संस्कृति जोगाउँ शीर्षक राखबाट मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिरहेछ।
बज्जिरे हुक्का कि नली स्वर पुगिजाउ टाढा बासिरे चिलिम चढी फेरि राखे भाका हुक्का चिलिम सुद्धु रमाई नाउ रैझाउ तेरो गाउने शून्य सबु नलाई नमस्कार मेरो सबै कुरा यथार्थै हुन् मुइलेलाई धेक्याको मन लाग्यो यही हो कमाई दुई गीत लेखेको किया यो हो कल्ली काल आफ्नी दादागिरी बाहिर मुख मिल्या जसो भित्र मन ऋषिबी कोही मात्रै छन् संस्कार रूपी सौ बठे 16 संस्कृति गैजन लागि बग्ने पानीका मोल संस्कृतिलाई जोगा आफ्नै भाषारे भेषमे विदेश छाडी उद्यम गर आफ्नै देशमे आफ्नो भाषा आफ्नो कला आफ्नै परिवेश मन हो कि बाध्यता हो परायाका देश सुनफा लन्छ नुनफा लन्छ दुःख मैलै हाँसो विदेश छोडी देशमै रोजौँ मेहनतको बाटो आफ्नै देशमा उद्यम गर आफ्नै देशमै मर संस्कृति बलियो हुन्छ चम्किरहन्छ तब हराउन लाग्या संस्कृति हरायो संस्कार हराउन लाग्या केही कुरा छन् यस प्रकार मातृभाषा हराई अब हराउन लाग्या छैन कसा कसा नाउ बदेल्ला राशि कानाउ केही न घाँगरा आँगडा अब भोटो चोलो छाडी लाउन पस्या जिन्स पैन्ट ठौर ठौर काटी हराउन लाग्या देउडा अब डिजे आधुनिक जात नका खेल हराई रित हराई बिरित छलिया नाच दाइन दमाउ लोप भ्या कालमी आधुनिक साउन्ड ल्याउना रिमोट हातमे आउना छन् काज 12 वर्षै रिटी रिटी कोइमान नाइन परम्परा कि कला भएसी आदर सत्कार हराए अब संस्कारको लोप भ्यो संस्कृतिमै दाग लाग्यो क्या ठुलो चोटा भ्यो लडाईँ झगडा हाना हाना नाना नाइ बातमे पुरा क्या कि थिति मती ये कली कालमे विदेशको फैसन आयो बिगडी गई मती बस्यौं आफ्नै संस्कृतिको पहिचान गरे सम्झी जाऊ आफ्ना ठाउँलाई फर्की आशा घर संस्कृतिलाई जोगाइ राखौं सबै पढौं भर संस्कृतिलाई जोगाइ राखौं सबै पढौं भर रमेश भण्डारीजीले संस्कृति जोगाउँ शीर्षकमै मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई। यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए आफ्नाले। वरिष्ठ देउडा साहित्यकार मानबहादुर विष्टजीले परशुराम नगरपालिका 10 लामिजाला जोगबुढा डडलदुराका मित्र बेंगलोर भारत बठे धान दिवसको शुभकामना भनी लेखराइ छ। रचना थोक्कै ब्यालोरबर पठायो। बेलीका कार्यक्रममा हामीले पाया भएले बेली सुनाउन और बढी आनन्द आउने थिए। मानो छडी मुरी फलाउ सबैका खेतमे उन्नत बेउ उत्कृष्ट फलाउ किसाना खेतमे। असाढ 15 धान दिवसको छ शुभकामना हाम्रा खेत जनरौन बाजा ठुलो रौ नामना। किडा सलौं केही रोग नआऊ हमारा माटामे सबका खेत धानले झुलाउन् उत्कृष्ट पाटामे। हली हल बल्लरे बाउसो बियारा रोप्नारी खुसीले शुभकामना बनाऊ कामरो धितमारे। धान हाम्रो जगतै पाल्ने स्वादी भौतै पर्ने जय होइरौ यो फलिरौ सबकै पेट भर्ने। दिवस मात्रै जन बनाऊ प्रविधिलाई पढौँ कैमाटा कसरी कति सिकी ज्ञान बढौँ। देखा बट्टी दिवस बनाई सरकारी मानो खाई जन सक्या ढुकुटी सबै व्यर्थै चानोलाई। मल र सायन खादी युरिया फर्टिलाइजर जन्य उपलब्ध हौ सबका खेत यही हो मेरो भन्य। हातखुट टाक्वाई किसान हाम्रा कति दुख भोग्दा हुन् मन्त्री नेता फुटा खिची क्या खुसी रोज्दा हुन्। कच्चा रमी कार्पेट बिछाई उइमी पिर्को राखी जन गर धेका बटमी मात्र फुटाइ लागि। बरु जाँच माटो फेरि कहाँ कहाँ के फल्ले हो सुक्खा खेत पानी ल्याइदेऊ तमरी चल्ले हो। कै खेत के कसो खेती के मल चाहिने हो बताइदेऊ किसान सबकी तब जस पाइने हो बताइदेऊ किसान सबकी तब जस पाइने हो।
वरिष्ठ देउडा साहित्यकार मानबहादुर विष्टजीले बेङ्गलोर भारतबाट लेखी पठाएको रचना त्यो धान दिवसको शुभकामना भणभर लेखिरहेको थियो। बहुत बहुत धन्यवाद मानबहादुर विष्टजीलाई यो रचना कोसेली पठाएबाट सहयोग गरिदिया हुनाले। नजाड्या सजी हुनु बन पाखा न्याउले बासले हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउले बासली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। सुदूरपश्चिमको रेडियो इतिहासमा 2065 सालबटे अर्थात् आज 12 वर्ष पहिलेबटे लगातार चलबर आएको एक मात्रै रेडियो कार्यक्रम हो हुक्का चिलिम। रे हुक्का चिलिममी सुदूरपश्चिमका चर्चित नाउँ चलेका देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुन्न मिलन्छ। यो मैले बर्ती भन्नाले तमलाई थाहा भएकी कुराडी हो। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीको अमरगढी नगरपालिका 3 ढोलपोखरा डडलदुरा बठे लेखी पठाएको एक रचना छ। नेपाली देशैमा थन्क्या जसो तसो गरी शीर्षक राखबर लेखिरहेछ। दोष लाउँ त कसरी लाउन गरिबी लाग्वै छ नेपाली देशैमा थन्क्या देश पुरा जागवै छ नानबडो रोजगारी पाया क्याकी जाना देश ऐल सब सोचन लाग्या घरै बस बेस कसै कि दुःख कि बात कसै किलाई भेसो नगए या भ्या बाहिर देश कहाँ हुन्थ्यो सो जो आयो देश विदेश बठे रोगायो उसैमा रोजगारीलाई ठप्प भया भोगायो उसैमा तै पैसा बैरीका लाग्दा जिन्दगीको नाश अर्खाका देशको काम केहीलाई गेइन खास सबैले आफ्नै ठाउँ भया जीव ज्यान पुष्टको नाउँ मात्रै सुनिने थियो कोरोना दुष्टको जब बैरी कोरोना आयो तब गरिया सारा अब झिक्क तरास पड्यो गाउँघर रहेन सारा बिरामी बढेका बढे कति मद्दु पस्या रिपोर्ट नआए घरलाई दिना क्याप गद्दु पस्या सचेत कसै न धेक्या गाउँ न सहर अकालै जीव ज्यान खित्ताई जनरौ रहर जनता बर्यात गरेका छन् भिडभाड लाएका छन् भेटघाट कि इष्ट मित्र ठाउँ ठाउँ आएका छन् जसै चस्मा मुन्डा लाउँथ्या उसै मास्क चिउडा भण्याको नमाण्या जति धरती माता न्यौडा साथी भाइलो इष्ट मित्र भेट बाटो नाइ भ्यो नयाँ मान्छे नयाँ ठौरा हेटो बाटो नाइ भ्यो पहिलेका हैजा आए भन्थ्या ऐल आए कोरोना नाउपन अनकसाय आया सोचन्ना पुराना यत्तिको तरास भइग्यो मान्छेलाई ज्ञान नै हाम बाँचौँ गाउँ पन बचाउँ भनेर ध्यान नै हाम बाँचौँ गाउँ पन बचाउँ भनेर ध्यान नै नेपाली देशैमा थन्क्या जसो तसो गरी शीर्षकमा वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीको रचना थियो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडलदुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरिजीलाई। नै बाडुली भारत पुगी नै त पुगी चीन शीर्षकमा दीपक राज बडुजीको रचना छ। मेलौली नगरपालिका 2 बैतडी दुर्गास्थान स्याडी पुजारा गाउँका मित्र पूर्व पश्चिम दक्षिण लाग्यो काहीँ नजान दिने ठुलो बैरी उत्तरतिर केही गर्न खान्दिने कोही नेता भारतमुखी कोही नेता चीनमुखी नेताजी चिल्लीकार घुम्दा जनता बहुतै दुखी मन पढी छिमेकी देशकी न त सोध्या भेद्या सकुनी दुर्योधन जसा कोलाई ठाउँमा गोद्या भारत अरे चीन तेरो खाया नाइते रिन आगलागौ मोदीका मुल्क बज्जुर पढाउ चीन एक्लै कोरोना बैरी स्याप किडा खाइ बरे एक दिन दिल्ली है धम्की सीमा लुट जाय बरे उही त मरो जस गाउना जो त मरो खान्ना बलभद्र अमर सिंह थापा आजी जन्मे जान्ना नै कदर शहीदको ज्यान दियो देश कि कति हो बखान अद्द मोदीका रेस कि
काला पानी नेपाल कोही जन राखे देख कोही तेरो कश्मीर प्यारो हामीलाई लिपु लेख राहत दिया जसो गरी सिमाना खाइ गए हात समाउने पानी तेरी कुम खेला आइ गए नेपाल हो तोहैले ठुलो छोटो क्यालाई भन्छै तै त होइ अङ्ग्रेजको गुलाम अहिले ठुलो हुन्छै मौकामा लगाउने चौका चीन भारतको रेस खोसेर खोसिने होइन नेपालको शेष इतिसम्म केहेब दोहै कि खाया हौ ऋण नै बाडुली भारत पुगी नै त पुगी चीन नै बाडुली भारत पुगी नै त पुगी चीन नै बाडुली भारत पुगी नै त पुगी चीन शीर्षकमा दीपक राज बडुजीको रचना थियो। मेलौली नगरपालिका 2 बैतडी दुर्गा स्थान स्याडी पुजारा गाउँका मित्र बहुत बहुत धन्यवाद दीपक राज बडुजीलाई। देशमा कोरोना संक्रमितको संख्या बढेको बढै छ। कोरोना संक्रमणबाट मध्य मान्छेको संख्या लगै बढ्दा छ। संयमता सजगता सावधानी रे सुरक्षा यको ओखदो हो। बाँकी ओखदो अहिलेसम्म पत्ता लाग्या थिएन। जो दीर्घ रोगी छन् पहिलेबाट मुटुका रोगी फोक्सोका रोगी किडनी सम्बन्धी रोग भएका क्यान्सरसँग सम्बन्धित रोग भएका तसा मान्छेलाई कोरोना बढ्ती चेपन्छ र तसा मान्छेको जोखिम बढ्ती हुने भया हुनाले बुढा सङ्गना मान्छे र बाल बच्चा खास गरेर घर है बाहिर जन गइदिया स्कुल बन्द छन् कलेज बन्द छन् सबै थोक बन्द छन् उद्योग कल कारखाना लगाई सद्दिले चल्लाइरहन् उही लगै नचलाइ नहुने भया हुनाले मात्रै जोखिम त पहिले काय बढ्ती छ। इसी जोखिम के बेलामा घरबाटै जयको काम छ ऊ मात्रै बाहिर जाए बल्ल आफ्नो सावधानीका सबै उपाय अपना घर फर्के पछाडि आफ्नो शरीर मुन्टाबाटै खुट्टासम्म जो काममा गएका मान्छे छन् उनले निकै साफ सुरक्षित तरिबाट भएका लत्ता लगाई निकै धोइधाइबाट मजासँग सुरक्षित भएर घर भित्री जा। केटाकेटी बुढासँगेना मान्छे भर्सकसम्म बिना काम घरबाट बाहिर जन निकला। बाहिर निकल्नै पड्डे भएले मास्क अनिवार्य ला। मास्क चिउडामणि लाइबाट कोरोनाबाट बचिने होइन। बेरबेरी आफ्ना हात नाक कोटेका कोटे मुखमणि हालेको हाले तसो जनारा भला 8-5 में भेट्ला रे बाँकी कुरडेरला। नमस्कार।